गर्दाखेरि चितवनले किन छनौट गरे? आजभन्दा 21 वर्ष अगाडि जुन बेला म विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने तयारीमा थिएँ, यही चितवनको माटोमा म नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय अध्यक्ष निर्वाचित भएँ। करिब 5 दिन लामो अधिवेशन यहाँ भयो, 1 हप्ता झन्डै लामो अधिवेशन भयो। र अधिवेशनको यो भूमि जहाँबाट मैले विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ, निर्वाचित हुने अवसर प्राप्त गरेँ, त्यही चितवनको माटोलाई गएर भोग्नुपर्छ र त्यही माटो जहाँनिर जगत प्रकाश जङ्साहरू यही गेस्ट हाउसको चोकमा हरिप्रसाद गुरुङहरू अरू धेरै शहीदहरूले शहादत गर्नुभयो, त्यहीको माटोलाई भोग्नुपर्छ र केन्द्रको महामन्त्रीको उम्मेदवार बन्ने घोषणा गर्दै गर्दा चितवनको माटोको आशीर्वाद लिनुपर्छ भनेर यहाँको अग्रजलाई सम्मान गर्छु। त्यसैले म तपाईँलाई अपिल र आग्रह गर्न चाहन्छु, यो घडीमा नेपाली कांग्रेस पार्टी 70 वर्षको पुगेको छ, 70 वर्ष नागेको छ। गौरवमय इतिहास, जिम्मेवार वर्तमान, उज्यालो भविष्यको खोजी हामी गरिरहेका छौँ। यो घडीमा हामीले केवल 5 वर्षको मात्रै सोचाइ बनाएर पुग्दैन। 5 वर्ष अगाडि पनि अधिवेशन भएको थियो, 5 वर्षपछि पनि हुनेछ। निश्चय नै अधिवेशनहरू आइरहन्छन्, भइरहन्छन्। र मलाई लाग्छ कि म अपिल यसकारण गर्न आएको छु, दलमा रूपान्तरण, देशमा रूपान्तरणका लागि भन्ने दृष्टिकोणका साथ यसकारण आएको छु कि यो अधिवेशनको घडीमा नेपाली कांग्रेस पार्टीले बितेको 5 वर्षको मात्रै होइन, बितेको 70 वर्षको समीक्षा गर्नुपर्छ। नेपाली कांग्रेस पार्टीको अधिवेशनबाट उम्मेदवार बन्ने घोषणा गरिसक्दै गर्दाखेरि म सुन्दरी जन्म जेल पुगेको। भदौ 24 गते बिबी जन्म जयन्ती, मङ्सिरको महिनामा अधिवेशन हुँदै गर्दा भदौ 24 बिबीको जन्म जयन्तीभन्दा आत्मीय जन्म हुनुपर्छ। अनि 8 वर्ष विचार व्यक्त गरेको कारण यो देशको जननिर्वाचित प्रथम प्रधानमन्त्रीलाई 8 वर्ष आफ्नो सरकारी व्यवसाय राखिएको माटोभन्दा शिर निर्वाह भोग्नुपर्ने माटो कुन हो? म सुन्दरी जलको जेल पुगेँ, शिर निर्वाह त्यहाँको माटोमा ढोगेँ। बिबी कोइरालाले 60 वर्ष अगाडि रोप्नु भएको कपडको बोटमा एउटा कलशबाट पानी सिँचन गरे, अलिकति पर्तिर एउटा रुद्राक्षको बिरुवा रोपेँ अनि मैले घोषणा गरेँ कि हामी अब 70 वर्षदेखिको राजनीतिको समीक्षा गर्छौँ। अहिलेसम्मको गौरव जे छ नेपाली कांग्रेस पार्टीको, त्यो गौरवलाई रक्षा गर्छौँ, जगेर्ना गर्छौँ र नेपाली कांग्रेस पार्टीलाई आधुनिक बनाउने सङ्कल्प गर्छौँ, रूपान्तरित गर्ने सङ्कल्प गर्छौँ र एउटा निर्वाचन जितेर अर्को निर्वाचन हार्ने नेपाली कांग्रेस होइन। नेपाली कांग्रेस पार्टीलाई लगातार 3 वटा निर्वाचन जिताउने तागतको रूपमा बदलेर अब युवाहरूले नयाँ ढङ्गले कांग्रेसलाई ऊर्जा बढाउन यो सङ्कल्प पछाडि असोज दिन आउँदै गर्दाखेरि संविधान दिवसको दिन थियो। मेरो जिल्ला झापामा पुगेँ र झापामा पुगेर हिजो राजनैतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन भन्ने दृष्टिकोण 24 वटा कुरामा सार्वजनिक राजनैतिक परिवर्तन, ठुला परिवर्तन हाम्रो नेतृत्वमा भएको छ। आज कसैलाई पनि एउटा जिम्मेवार युवक एउटा कुनै पाक वा अग्रजलाई सोध्यो भने के यो देशमा राजनैतिक परिवर्तन जरुरी छ भन्दा राजनीतिक परिवर्तन जरुरी छैन। हुनसक्छ कसैलाई लाग्ला काँधमा बन्दुक भिरौँ अनि यो शासन पद्धति अन्त गर्ने एउटा उफान, एउटा तुफान, एउटा रोमाञ्चमा लिएर जाउँ। मनोविज्ञान कसैलाई हो, कसैलाई यो व्यवस्था स्थापित गरिसकेपछि जनमत सङ्ग्रहको माध्यम या अर्को माध्यमबाट नयाँ खालको चाहिँ विभाजनमा लिएर जाउँ, त्यो पनि चाहना हो। र नेपाली कांग्रेसले देशका सामुन्ने उभिएर भन्नुपर्छ कि 70 वर्ष लामो सपनालाई धेरैको शहादतपछि संविधान सभामा भएका सदस्यहरूले हाम्रो प्रतिनिधित्व गरेर निर्माण गरेको यो व्यवस्था ठिक छ, अब व्यवस्था अन्त्य गरौँ। यो व्यवस्था ठिक छ तर यो व्यवस्था अन्त्य गरौँ। यो अन्त्य गर्नको निमित्त राजनीतिमा रूपान्तरण गरौँ। राजनीति बदलिएन भने, राजनीति यही शैलीको रहिरह्यो भने, राजनीति हेर्दै गर्दाखेरि आज तपाईँ म यो पदको प्रतिस्पर्धी, अर्को पदको प्रतिस्पर्धी भनेर तपाईँले हेर्दै गर्दाखेरि पद रहेर राजनीतिभन्दा पर रहेको मान्छेले राजनीतिक कर्मीलाई कति आदर्शका साथ हेरेका छन् भन्ने विश्लेषण गरेनौँ भने हामी समाजलाई बदल्न सक्दैनौँ, देशलाई बदल्न सक्दैनौँ। कक्षा कोठामा 12 पढ्दै गरेको विद्यार्थीको
त्यो बीचमा गएर तपाईँले सोध्नुभयो बाबु नानी भविष्यमा के बन्न चाहन्छौ भन्दै गर्दा डाक्टर बन्छन्, इन्जिनियर बन्छन्, कवि कलाकार लेखक बन्छन्, बिजनेसम्यान बन्छन्, तर पोलिटिसियन बन्न चाहन्छु किन कोही भन्दैन। किन कोही भविष्यमा शिक्षक बन्छु भन्दैन। के अब 10 वर्षपछिको नेपाल कक्षा कोठामा शिक्षक बेगर हुनेछ? के अब 20 वर्षपछिको नेपाल स्थानीय तह र सिंहदरबारको नेतृत्वमा राजनीतिज्ञ हुनेछ? होइन। तर हामीले त्यो शिक्षण पेसा जस्तो श्रद्धेय पेसाका प्रतिको आदर्श पेसाप्रतिको गौरव बढाउने कर्तव्य र राजनीतिप्रति आकर्षण बढाउने जिम्मेवारी लिनु छ। त्यसको लागि हामीले अरूलाई प्रश्न गरेर हुन्न, त्यो प्रतिष्ठा गर्दै गरेको युवालाई सोधेर हुन्न, हामीले आफैलाई रूपान्तरण गर्ने भन्ने सङ्कल्प गर्नुपर्छ। त्यसैले मैले 24वटा बुद्ध झापामा सार्वजनिक गरेँ। अनि आज आएर यहाँनिर दलमा रूपान्तरण, देशमा रूपान्तरणका लागि भनेर राजनीतिको रूपान्तरण पछाडि त्यसलाई ड्राइभ गर्ने कसले हो, नेतृत्व गर्ने कसले? राजनीतिक दलले। त्यसैले त्यो दृष्टिकोण आज सार्वजनिक यहाँ गर्नको लागि मैले चिन्तन रोजेको छु। मैले यहाँ बोलिसक्दै गर्दा काठमाडौँबाट 42वटा बुदामा उल्लेख गरिएको त्यो कार्यपत्र मिडियाको सबै साथीहरूले, यहाँ रहनुभएका साथीहरूको इमेल पनि साथीहरूले लिइसक्नु भएको छ र काठमाडौँको मिडियाका साथीहरूले पनि मैले बोलिसक्दाखेरि त्यो इमेल प्राप्त गर्नुहुन्छ। यो बेलामा त्यसैले मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु मित्रहरू, हामीले दलमा रूपान्तरण भन्दै गर्दा मैले तपाईँलाई सोधेँ भने तपाईँ कस्तो काङ्ग्रेस चाहनुहुन्छ? कहिलेको जस्तो काङ्ग्रेस चाहनुहुन्छ? एउटा काङ्ग्रेस 7 सालमा क्रान्तिको उहार बोकेर उज्यालो अनुहारको साथ उभिएको काङ्ग्रेस। अर्को काङ्ग्रेस 15 सालमा यो देशको, यो समाजको बदलाव, आर्थिक र सामाजिक रूपान्तरणको सङ्घर्ष गर्दै गरेको काङ्ग्रेस। बीचका अनेक कालखण्डहरू गुज्रे अर्को एउटा काङ्ग्रेस 74 सालमा हामी मुर्झाएको अनुहारको साथ बसेको अवस्थाको काङ्ग्रेस। स्कुलको जीवनमा राजनीतिक चेतना भर्दै गर्दाखेरि पञ्चायती व्यवस्था अन्त्य गर्नुपर्छ भनेर विद्यालयको स्कुलको डिभिजन सभापति बन्नु अगाडि राजनीतिमा संलग्न हुनुपर्छ भन्दै गर्दा मेरो सामुन्ने छको बाटो दुईटा बाटो। के कम्युनिस्ट बन्ने बाटो हुन्थ्यो कि काङ्ग्रेस बन्ने बाटो हुन्थ्यो? हरेकको जीवनमा, स्कुलको जीवनमा या कलेजको जीवनमा त्यो आयो। अखिल या नेविसन भन्ने विषय कक्षा 9 पढ्दै गर्दा साथीहरूको बिचमा छलफल गर्दै गर्दाखेरि हामीले निर्णय गर्यौँ कि हामी नेपाल विद्यार्थी सङ्घको सदस्य बन्छौँ, किनभने हामी एउटा जिन्दगी क्रान्तिकारी ढङ्गको जिन्दगी बाँच्न चाहन्छौँ। कृत्रिम क्रान्तिकारिताको एउटा विषय हुन्छ, वास्तविक क्रान्तिकारिताको अर्को विषय हुन्छ। काङ्ग्रेस यसकारण बन्नुपर्छ भन्ने लाग्यो र आज देशभरि सुन्दै गर्नुभएको कुनै युवा पुस्ताको साथीले सुन्दै हुनुहुन्छ या यो सकिएपछि भोलि रेकर्डमा कहीँ युट्युबमा कहीँ हेर्नुहुन्छ भने तपाईँले छान्दै गर्दाखेरि पनि युवा उमेरमा छान्नुपर्ने तपाईँ एक जिन्दगी क्रान्तिकारी बन्ने हो। तर जति क्रान्तिकारी बन्ने हो उत्तिकै विनम्र बन्ने भन्ने कुराको लागि काङ्ग्रेसमा त्यो विनम्रता पनि छ। काङ्ग्रेस हुनु भनेको सबैभन्दा क्रान्तिकारी हुनु मात्रै होइन, विनम्र हुनु, संयमित बन्नु पनि। मलाई त्यस बेलाको रोमान्सको सम्झना छ। युवा उमेरमा विद्यालय पढ्दै गर्दा जुन बेला सानो थियो हामी काङ्ग्रेसको काँधमा उठायो रे बन्दुक, राणाको किल्लातिर ताक्यो रे, एउटा रौँ ठाडो हुने कुरा सुन्दै गर्दाखेरि कति आत्मीय आनन्दको कुरा लाग्थ्यो सुन्दै गर्दा कि काङ्ग्रेसले उठाएको बन्दुकले सिधै राणाको किल्ला ताक्यो रे। तर एउटा राणा परिवारको सदस्यलाई अथवा उसको समर्थक जनतालाई लागेन। सुन्दै गर्दा रौँ ठाडो हुन्थ्यो कि काङ्ग्रेसले का युवाहरू प्लेन चढेर नेविसङ्घका 3टा युवाहरू वसन्त भट्टराई, दुर्गा सुवेदी र नगेन्द्र ढुङ्गेल विराटनगरबाट उड्दै गरेको जहाजमा चढे, प्लेनमा चढेर प्लेन अपहरण गरेर तर मैले यो भन्दै गर्दाखेरि अहिलेको पुस्ताको कतिपय युवालाई लाग्न सक्छ हो काङ्ग्रेस पनि बन्दुक पो उठाए, काङ्ग्रेसले पनि प्लेन अपहरण गरे, काङ्ग्रेस त हिंसाको गलत बाटो रहेछ। तर मैले यो पनि यो बेला प्रश्नीकरण राखिरहनै पर्छ। काङ्ग्रेसले बन्दुक त्यस बेला उठायो जुन बेलामा बन्दुकको भाषा मात्रै बुझ्ने राणाहरूको सत्ता। काङ्ग्रेसले बन्दुक उठाउँदै गर्दाखेरि यो देशमा बन्दुकको मात्रै भाषा बुझ्ने राणा शासन थियो। काङ्ग्रेसले बन्दुक उठाएको त्यो कालखण्डभन्दा वर्षौँपछि कमरेड प्रचण्डहरूले बन्दुक उठाउँदै गर्दा यो देशमा बन्दुक उठाउनै पर्ने बाध्यता परिस्थिति थिएन। यो देशमा जनता निर्वाचित हुने संसद थियो, न्याय पाउनको लागि अदालत थियो, लेख्नका
सुविधा थियो। बोल्नका लागि सञ्चार माध्यमहरू मात्रै होइन, खुलेका स्कुल कलेजमा चेतना भएका युवाहरू थिए। सचेत सामाजिक सञ्जालको विकास हुने क्रम थियो। सचेत यो समाजको बीचमा बन्दुक उठाइरहनु पर्ने जरुरी थिएन, तर काङ्ग्रेसले त्यो कालखण्ड उठायो। माओवादीहरूले, कम्युनिस्टहरूले उठाएको बन्दुकले, उनले गरेको हिंसाले धेरै मानिसको जीवन गुम्यो होला, तर काङ्ग्रेसले उठाएको बन्दुकले सिधै सत्तासँग संवाद गर्यो, सिधै सत्तासँग टक्कर लियो। त्यो विनम्रता आज मैले तपाईँलाई सोध्न चाहेको छु, आदरणीय मित्रहरू, नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्ने भनिरहँदै गर्दाखेरि त्यो विनम्रता तपाईँभित्र कति छ, त्यो विनम्रता मभित्र कति छ? त्यो विनम्रताले नेतृत्व गरेर छिमेकसँग काङ्ग्रेसको पनि आर्थिक सम्बन्ध छ। गाउँमा मत दिने बेलामा, आगामी निर्वाचनमा मत दिने बेलामा केन्द्रबाट कोही नेताहरू बोल्नु मात्रै होला, हामी एक दिन आउँला र जाउँला, मत दिँदै गर्दा तपाईँको अनुहारलाई हेर्छ छिमेकीले, तपाईँको विनम्रतालाई हेर्छ छिमेकीले। त्यसैले इतिहासमा गरेको त्यो बलिदान र त्यो क्रान्तिको भावलाई तपाईँ सम्झिनुहोस्, तर सँगैमा त्यो सँगसँगै गाँसिएको विनम्रतालाई तपाईँले बिर्सिनुहोस्, त्यो गलत हुन्छ। नेपाली काङ्ग्रेस पार्टीको विनम्रतालाई भन्दै गर्दाखेरि मैले बेला बेला भन्छु कि महाभारतको लामो, महाभारतको छोटो सन्देश त्यो भनेको अहङ्कारको वृक्षमा विनाशको फल लाग्छ। अहङ्कारको वृक्षमा विनाशको फल लाग्छ भन्ने बुझ्नका लागि अहिलेको कम्युनिस्ट आन्दोलनको दुर्दशालाई हेरे पुग्छ, पढेको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले हामीले आउँदै गरेको सत्ताहरू, जाँदै गरेको सत्ताहरूको बेलामा उद्देश्य, शालीनता, अत्यन्त जिम्मेवारी, बडा विनम्र अभिव्यक्ति, विनम्रता नेपाली काङ्ग्रेसभित्र जागृत गर्नुपर्छ र यो समाजको पहिचान भन्ने कुरालाई बिर्सिनु हुँदैन। कठोरताको आयु छोटो हुन्छ। मान्छे जन्मिँदै गर्दा सँगैमा दाँत जन्मिँदै अलि पछि आउँछ। मान्छे मर्दै गर्दाखेरि अलि बुढ्यौली निकै खेप्यो भने दाँतसँगै सहयात्रा गर्दैन, पहिल्यै बिदा लिइसक्छ। चाहिँ दाँत चाहिँ कठोरता राख्ने कम्युनिस्टहरूको चरित्रभन्दा फरक काङ्ग्रेस नरम छ। त्यो जन्मिँदै गर्दा पनि जिब्रो सँगसँगै आउँछ र मर्दै गर्दा पनि जिब्रो हामी सँगसँगै जान्छ। त्यो विनम्रता भनेको काङ्ग्रेस हो र त्यो दाँत जस्तो कठोरता भनेको कम्युनिस्ट हो। त्यसैले यो बेलामा मैले तपाईँलाई त्यो क्रान्तिको कुरो, त्यो दृढताको कुरो, त्यो बुलन्दीको कुरो, त्यो बन्दुक उठाएको कुरो, त्यो प्लेन अपहरण गरेर प्लेनभित्र रहेको 30 लाख भार लिएर गएर काङ्ग्रेसले पञ्चायतको विरुद्धमा बन्दुक उठाउँदै गरेको पार्टीलाई नेमीसँग युवाहरूले सुम्पिएको कुरा सम्झाए। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो लागि सोच्दै गर्दाखेरि यो कुरा सोच्न जरुरी छ कि हामी समाजलाई रूपान्तरण गर्दै गर्दा त्यो क्रान्तिकारी भाव र स्वभाव र त्यो क्रान्तिकारी भाव र स्वभावसँगै त्यो विनम्रता र संयमलाई हामी राख्न सक्छौँ कि सक्दैनौँ। काङ्ग्रेस रूपान्तरित हुने भनेको यो दुईटै कुरा अनिवार्य रूपमा सँगसँगै तपाईँले लिएर जानुपर्छ। तपाईँले नेपाली काङ्ग्रेस पार्टीको यो महाधिवेशनबाट अब को केमा हामी लड्दैछौँ, को केमा आउँदैछौँ, निश्चय नै यो चासोको विषय हुन्छ। तर यो कुरा नबिर्सौँ, यो बेलामा अघि सभापतिजीले भने जस्तै हामीलाई हेरिरहेका धेरै अनुहारहरू छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू समक्ष म केही अनुहारहरू राख्न चाहन्छु। जो काङ्ग्रेसको महाधिवेशनमा कुनै क्षेत्रीय प्रतिनिधि हुनुहुन्न होला, जो काङ्ग्रेसको कुनै तहको उम्मेदवार नभएर पर बसेर हेरिरहनु भएको होला हाम्रो अधिवेशन। पहिलो अनुहार सम्झिदिनुहोस्, राजनीतिबाट निराश रहेको परविताको युवा। यो अधिवेशन सकिँदै गर्दा दिने सन्देशले उसलाई हामी आकर्षण दिन सक्छौँ कि सक्दैनौँ। अर्को अनुहार निराश होला, आशावादी होला, उसलाई सरकार होला नहोला, तर युनिभर्सिटीबाट पढिसकेर निक्लेर या पढ्ने अवसर नपाएर हातमा सर्टिफिकेट बोकेर या खाली हात भएर मैले यो देशमा एक छाकको लागि, एक हातभरिको जागिर मलाई चाहियो भनेर दरदरमा ठक्कर खाइरहेको युवाहरूको जमात छ। काङ्ग्रेसको पालामा धेरै उद्योगहरू खुले, ब्याङ्कहरू खुले, एयरलाइन्सहरू बढे, मिडियाहरू बढे, रोजगारीको अवसर धेरै बढ्यो, तर त्यो रोजगारी पर्याप्त भएन। यो देशभन्दा बाहिर 7 समुद्र पारी रोजगारीको लागि फेरि मानिसहरूले जानु। कम्तीमा यो बेलामा त्यो युवालाई सम्झिँदै गर्दाखेरि म अर्को अनुहारलाई सम्झिन चाहन्छु कि नेपाल बाहिरको त्यो नेपाललाई, नेपालभित्र मात्रै नेपाल छैन, नेपालभित्रको नेपालसँग भूगोल पनि छ, भावना पनि छ, तर नेपाल बाहिर अर्को नेपाल छ जोसँग भूगोल छैन, मेची र महाकालीको भूगोल छैन, तर उसँग भावना छ।
भावना भएको नेपालले हामीलाई प्रश्न गरिरहेको छ, मैले मेरो देशमा किन बस्न पाइनँ, मैले मेरो देश किन छोड्नु पर्यो। यो बेलामा मैले साउदी, कतार, मलेसिया, दुबई कहीँबाट मलाई हेर्दै हुनुहुन्छ भने मैले यो कुरा बडा विनम्रतापूर्वक बताउनुपर्छ। आदरणीय मित्रहरू, एक थरी माओवादीले तपाईँको हातमा बन्दुक थमाउन थालेपछि काङ्ग्रेसले हातमा पासपोर्ट थमाएको पाउँछ। एउटा बाध्यताको कदम नेपाली काङ्ग्रेस पार्टीले त्यो युवकलाई उठाएको उसको प्रश्नलाई सम्वाद गर्नुपर्छ। मेरो छोरा बाहिरिएको छ, मेरो छोरी बाहिरिएको छ भनेर आमाले बाबाले गुनासो काङ्ग्रेससँग गर्दै गर्दा काङ्ग्रेसले रूपान्तरित हुने काङ्ग्रेसले सम्वाद गर्नुपर्छ। आमा, तपाईँको छोरामा माओवादीले तपाईँको छोरालाई, तपाईँको छोरीलाई माओवादीले बन्दुक थमाउँदै गर्दा हामीले पासपोर्ट थमाएको हाम्रो बाध्यता। एउटा देश जहाँ बन्दुक बोकेर सत्ता र विद्रोहीको बिचमा द्वन्द्व भइरहेको छ, त्यो बेलामा राज्यले गर्ने के थियो? जब उद्योग धन्दाहरूको विकास हुने कुरा भन्दा 10-10 वर्ष लामो हिंसात्मक द्वन्द्व हुन्छ, राज्यले गर्ने के थियो? त्यसैले साउदी, कतार, मलेसिया, दुबईमा जानुपर्ने त्यो व्यवस्था बोकेर युवकलाई पनि सम्झिनुपर्छ। यो बेलामा काङ्ग्रेसको महाधिवेशन र सँगै यो पनि भन्नुपर्छ, आदरणीय मित्र, तपाईँ बिपी कोइरालालाई सम्झिनुहुन्छ, बिपी कोइरालालाई चिन्नुहुन्छ। बिपी कोइराला ती नेता हुनुहुन्थ्यो जो 17 सालमा जेल पर्नुभयो, क्यान्सर 3 साल 4 सालमै भएको थियो। 8 वर्ष जेल बसेर निक्लेपछि क्यान्सरको रोगी बिपी कोइरालाले उपचार गर्न जान पाऊँ भनेर पासपोर्ट माग्नु। परराष्ट्र मन्त्रालयले पासपोर्ट दिएन। पासपोर्ट नपाइसके पछाडि उहाँले दरबारमा निवेदन हाल्नु। त्यस बेला राजा महेन्द्र उपचारका लागि जानुभएको थियो र युवराज वीरेन्द्रका नाममा उहाँले दरबारमा निवेदन हाल्नु। 25 साल कि म उपचार, क्यान्सरको रोगी छु, उपचार गर्न जाउँ भनेको सरकार, मैले पासपोर्ट पाइनँ। पासपोर्टका लागि युवराज विराट सरकारबाट निर्देशन बक्सोस्। तर 2 महिना पछाडि दरबारबाट संवाद सचिवालयबाट एउटा पत्र आयो। श्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर, श्री विश्वेश्वर प्रसाद कोइराला पूर्व प्रधानमन्त्री भनेर लेखिएन। श्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर लेखियो पत्रमा कि तपाईँले पासपोर्ट चाहियो उपचार गर्न जान भनेर तपाईँले परराष्ट्र मन्त्रालयमा हुँदै श्रीमान युवराज विराट सरकार समक्ष दिएको निवेदन युवराज विराट सरकारबाट गृह मन्त्रालयलाई सोधनी बक्स हुँदा तपाईँको चालचलन अहिले पनि ठिक छैन भन्ने कुराको जाहेर गृहबाट भएको हुँदा तपाईँलाई पासपोर्ट दिन नसकिने बेहोरा सूचित गरिन्छ। यो त्यही देश जहाँ बिपी कोइरालाले पासपोर्टसम्म नपाएको अवस्था थियो कुनै कालखण्डमा। तर त्यही देशमा कुनै बेला यस्तो आयो, द्वन्द्व भयो, हिंसा भयो कि हामीले पासपोर्ट बनाएर जनताको हातमा दिनु पर्यो, किनभने हिंसाबाट बसिरहेको युवकले कम्तीमा रोजगारीको लागि 7 समुद्र पारी हिँड्ने अवसर पाओस्। मैले यो यस कारण भन्दैछु किनभने त्यो युवकलाई यो बेलामा हामीले सम्झिन जरुरी छ। तर सँगैमा काङ्ग्रेसको अधिवेशनबाट महाधिवेशन पछाडि हामी नीति अधिवेशनमा जाँदैछौँ। त्यो नीति अधिवेशनबाट 15 वर्षको एउटा यस्तो सपना बनाउनुहोस् जुन सपना बनाउँदै गर्दाखेरि सङ्कल्प गर्नुपर्छ कि व्यवस्थाको आँसु बगाउँदै उडेको बाबुको छोराले खाडीबाट फर्केर आएको दशकमा छोरालाई दसैँको टिका लगाइदिँदै गर्दा यो नभनोस् कि बाबु देशमा केही हुँदैन, म गएर आएँ, अब गएर आउनु तेरो भनेर भन्ने अवस्था नआओस्। तपाईँले काङ्ग्रेसको अधिवेशनमा कसको के कति मत लिने भन्ने कुरो मात्रै होइन, उसको जीवनलाई, उसको भावनालाई पनि तपाईँले यो बेलामै सम्झिनुपर्छ, सोच्नुपर्छ। त्यो 15 वर्ष भन्दै गर्दा मैले यहाँनिर दोहोऱ्याउँछु। बिपी कोइरालाले 15 वर्षको सपना नेपाल देशलाई, नेपालको नागरिकलाई म आफू जस्तो बनाउँछु भन्नुभयो। त्यो भन्नुभयो के भन्नु? 2016 सालको जेठको 13 गते प्रधानमन्त्री भनेर अब 31 सालसम्म लगातार प्रधानमन्त्री बन्न पाऊँ भनेको होइन। 3 वटा निर्वाचन लगातार काङ्ग्रेसलाई जिताउनुहोस्, म बन्नुला प्रधानमन्त्री, अर्को बन्नुला प्रधानमन्त्री, तर त्यो 15 वर्षभित्रमा देशलाई बदल्नेछौँ, हामी एउटा ठाउँमा पुर्याउनेछौँ भन्ने हाम्रो सपना हेर्नुहोस्। 51 मारेका थियौँ, 56 मार्न मानेनौँ, 56 मार्न मानेनौँ, तर 70 मा के जितेका थियौँ, फेरि 74 मा हामी हारिहाल्यौँ। भएको छ वडा तहदेखि लिएर केन्द्रीय तहसम्मको जो जिम्मेवारीमा जान लाग्दै हुनुहुन्छ, छोस् कुनै पनि गाउँको महिला या पुरुषलाई छोस् र 15 वर्ष हामी बनाउँछौँ भन्ने खालको उद्घोष काङ्ग्रेसको महाधिवेशनले यो भन्न चाहन्छु। समयमा सम्झाउँ तपाईँहरू राजु सदा चिन्नुहुन्छ, म बिर्सिनु थाहा छैन कुन काल सक्रिय रहिरहन्छ, जुन बेलासम्म एउटा निश्चित कालखण्डसम्म राजनीतिमा सक्रिय रहेर फेरि
PCR को परीक्षण गरेको रिपोर्ट 11 दिनमा आउँदै गर्दाखेरि धनुषा एउटा आधुनिक सहर समाज बनिसकेको छ। धनुषालाई छोडिदिनुहोस्, तिपुरको सडकमा मर्निङ वाक हिँड्दै गरेका मानिसहरूले देखे कि एउटा अवधर उठाए, दाजुको प्राण टकेर उडिसकेको रहेछ। यहाँको त्यो चिसोको बेलामा लकडाउनको कलङ्कीमा साना गाडीबाट उतारेर चढाएर 2 पैसा बेलामा जुन बेलामा राजु सदाहरू धनुषामा छटपटाउँदै मर्दै थिए, त्यो बेलामा कमरेड प्रचण्ड र कमरेड कीर्ति हरिहरू बालवाटारमा बसेर सत्ताको लागि त्यो बेलामा म ती राजु सदा र सूर्यबहादुर जीवनमा महाधिवेशन गर्न आउँदै गर्दा तपाईहरुले यो यहाँको जमिनले सोध्नु होला 10,000 मानिसको हिसाब कसले बुझाउने हो देशलाई। कमरेड केपी ओलीले प्रधानमन्त्रीबाट बिदाई हुँदै गर्दा हाच्छिउ गरेर उडाउनुस् भन्दै गर्दा, हर्दी पानी खानुस् भन्दै गर्दा, अम्बाको पत्ता उमालेर चेक भनेर भन्दै गर्दा 10,000 मान्छेको मृत्यु भइसकेको थियो। यो कुनै आरोप होइन। संसारभरिका सरकारहरूको परीक्षा केमा गर्ने, समीक्षा केमा गर्ने? संसारभरिका सरकारहरूको समीक्षा कोरोनाको बेलामा त्यो सरकार जनताको जीवनका प्रति गम्भीर भयो या भएन भन्ने कुरामा समीक्षा गर्नु। त्यसैले यो विषयमा मैले कहाँनिर गाँस्दैछु भन्दै गर्दाखेरि भने हामीले महाधिवेशनको घडीमा ती बितेका राजु सदा र सूर्यबहादुर तामाङलाई सम्झिनुपर्छ। धनमाया गुरुङ छटपटिँदै हस्पिटलको 7औं हस्पिटलमा पुग्दै गर्दाखेरि कास्की पोखराको एउटा हस्पिटलको बाहिर भर्ना नदिएर त्यही कालखण्डमा बितेको म सम्झिरहेको छु। त्यसैले काङ्ग्रेसको महाधिवेशनले यो विषयलाई त्यो ढङ्गले सम्झिन जरुरी छ। यो बेलामा त्यो अनुहार मात्रै होइन, म कुनै अर्थशास्त्रीहरूको अनुहार सम्झिन चाहन्छु जसले नीतिगत सुनिश्चितता नभएर आज देश यो अवस्थामा पुगेर पुँजीगत बजेटसम्म खर्च गर्न नसकेर देश भनेर हाम्रो दृष्टिकोणलाई बुझेर भनेर चिन्तित भएर पनि बसिरहेको छ। त्यो इमानदार मानिसहरूको अनुहार पनि सम्झिन चाहन्छु जो मेहनतको जीवन बाँचिरहेको छ तर उसलाई चिन्ता यो देशको भ्रष्टाचारको बारेमा छ। भ्रष्टाचार गर्नेहरूको सङ्ख्या सानो हो तर त्यसले हाम्रो अनुहारमा धेरै कालो खोतेको छ। कालो खोज्नका लागि धेरै कालो चाहिँदैन। दाग लाग्नको लागि, सफा कपडामा दाग लाग्नका लागि पार्टीभरिको कालो चाहिँदैन। हाम्रो राजनीतिमा, हाम्रो देशमा, दलहरूमा, सरकारहरूमा हाम्रो समयको आज सबैभन्दा ठुलो समस्या के भएको छ भन्दा भ्रष्टाचारको विषय भएको छ। म यो बेला सम्झिन्छु कि त्यो अनुहारलाई सम्झिँदै गर्दा एरियल सान्चेजलाई कोस्टारिकाको पूर्व राष्ट्रपतिले एकपल्ट के भन्नुभयो भने गरिब राष्ट्रमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा भएको छोरी जस्तै। गरिबको घरमा चोरी गरेर राति के लिएर जाला? त्यही सानो ओर्ने ओछ्याउने होला, त्यही भोलिपल्ट पकाउने एउटा कराई होला, डेक्ची होला। आज यो देशको भ्रष्टाचारको अवस्था जे छ त्यो विषयलाई यो बेलामा काङ्ग्रेसले गम्भीरतापूर्वक सम्झेर 2059 सालमा भ्रष्टाचार निवारण ऐन हामीले बनायौँ, त्यो अपर्याप्त भयो। अबको युद्ध भ्रष्टाचार विरुद्ध भन्ने खालको मनोविज्ञान राष्ट्रव्यापी रूपमा उठ्नका लागि, पार्टीभित्र उठ्नका लागि, पार्टीले त्यो धारणा लिनका लागि र एउटा नयाँ ढङ्गको कानुन र कडी कडाउको वातावरण र मनोविज्ञान बनाउनका लागि काङ्ग्रेसको महाधिवेशनले त्यो सोच्नुपर्छ। त्यति मात्रै होइन, खुद्रा व्यापारीहरू भन्नुहोस्, किराना पसलहरू भन्नुहोस्, उद्योगीहरू भन्नुहोस्, व्यवसायीहरू भन्नुहोस्, कोरोनाको बेलामा कसले कस्तो अवस्था बेहोरेका छन् तिनलाई पनि यो बेला सम्झिनुपर्छ। काङ्ग्रेसको महाधिवेशन खेती गर्दै गरेका किसानहरूले, श्रम गरिरहेको श्रमिकले, मेहनत छ, किसानको राम्रो बजार छैन, बजार छ राम्रो मूल्य छैन, मूल्य छ महँगी कुनै बचत छैन। काङ्ग्रेसको महाधिवेशनले तिनलाई सम्झिनुपर्छ। स्कुल पढाउँदै गरेको शिक्षक र प्राध्यापकहरू जसले सम्मानको जीवन नपाइरहेको बारेमा गुनासो छ। प्रहरी, सिपाही, सेनाहरू जसले अहिले आत्मसन्तोषको अनुभूति नगरिरहेको अवस्था मुलुकमा छ। फुटबलको मैदान या क्रिकेटको मैदानमा खेलिरहेका खेलाडीहरू होलान्, ती खेलाडीहरू जसले देशको प्रतिष्ठालाई राष्ट्रिय रूपमा होइन अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न सक्छन्, तिनका पनि कुनै न कुनै गुनासोहरू होला। काङ्ग्रेसले सम्झिने भनेको सबलाई हो। किनभने देश कसले बनाउँछ? देश बनाउँदै गर्दाखेरि तपाईँलाई लाग्ला सांसदले, तपाईँलाई लाग्ला मन्त्रीले, तपाईँलाई लाग्ला प्रधानमन्त्रीले, निश्चय नै देश बनाउने जिम्मेवारी, समन्वय गर्ने जिम्मेवारी राजनीतिको। देश सडकमा गाडी घुडाइरहेको एउटा ड्राइभर साथले पनि भनौँ योगदान गरिरहेको भएको छ। बिहान तपाईँको चुलामा पुग्नका लागि चियाको बत्ती टिप्दै गरेको एउटा दिदीले पनि देश बनाउनलाई योगदान गर्नुभएको छ। तपाईँले खाने चामल पुर्याउनका लागि हलो जोत्दै गरेको किसानले पनि देश बनाउनलाई योगदान गर्नुभएको छ। अस्पतालमा काम गर्दै गरेको डाक्टरले होस् या स्कुल पढाउँदै गरेको शिक्षकले या बोर्डरमा उभिएर देशको सीमालाई रक्षा
गर्न उभिएको एउटा सिपाहीले होस्, तपाईँको गाउँको रक्षा गर्न बसेको एउटा प्रहरी होस्, देश बनाउन ती हरेकले योगदान गरिरहेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि ती सबलाई काङ्ग्रेसको महाधिवेशनले सम्झिनुपर्छ र सम्झिनुपर्छ सामाजिक विसङ्गतिले ध्वंस भएको अनुवाद हो। आज देशमा रूपान्तरण भनेको के हो? दलमा रूपान्तरण गर्दै गर्दा, देशमा रूपान्तरण गर्ने कुरोलाई सँगै लिएर जाँदै गर्दा रूपान्तरणको सबैभन्दा प्रधान विषय भनेको सामाजिक रूपान्तरणको विषय। गएको वर्ष चैत्र 6 गते म महोत्तरी जिल्लाको औरैमा पुगेको थिएँ। नेपाली कङ्ग्रेस महोत्तरीको जिल्ला स्तरीय सभा कार्यक्रमको स्टेजमा चढ्नु अगाडि सोनामाई स्थान भन्ने मन्दिरमा गएर ढोगिसके पछाडि गुरुजीले माला लगाइदिनु भयो, टिका लगाइदिनु भयो। म स्टेजतिर चढ्दै गर्दाखेरि मलाई एउटा साथीले आएर समाजको पछाडिबाट भन्नुभयो, दाइ तपाईँले मलाई चिन्नु? मैले फर्केर हेरेँ। सामान्यतः तपाईँ हाम्रो चलन के हो? राजनीति गर्ने मान्छे के चिने नि भन्ने चलन हुन्छ, अथवा चिनिएन भने के छ यार, कसो छ खबर खाऊ भन्ने हुन्छ। हामी हतारमा कमै भन्छौँ, परिचय गर्ने त्यस बेला समय भएन भने हतारमा हामी कमै भन्छौँ कि परिचय कम भन्छ। तर मैले उहाँलाई फर्केर हेर्ने बित्तिकै मैले उहाँको पाखुरीमा समाएँ, तपाईँ सन्तोष चौधरी होइन भने हो दाइ। अनि मैले भने तपाईँको श्रीमती इन्द्रेशजीको के छ? ठिक छ दाइ। म स्टेजतिर गएँ, उहाँले मलाई फेरि स्टेजको छेउमा आएर के भन्नु, दाइ कार्यक्रम सकिएपछि मेरो घरमा निक्लिदिनुपर्छ। मैले बोल्दै गर्दाखेरि भने मलाई यहाँबाट कार्यक्रमबाट झापा जानु छ, म कहीँ अलमलिन्न कहीँ लाग्दिनँ, सिधै म सन्तोष चौधरीजीको घरमा गएर जानु छ भने नबन्दै घरमा गएँ। उहाँको घरमा जाँदै गर्दाखेरि एउटा कोठामा ताला लगाएर राखिएको, त्यो ताला कहिले पनि खोलिँदैन। तपाईँहरू कति बेला हेर्नु पनि भएको थियो होला, सामाजिक रूपान्तरणसँग सम्बन्धित विषयवस्तुको टेलिभिजन कार्यक्रम ऐनाको प्रस्तुता भएर मैले 6 महिनासम्म सामाजिक विषयवस्तु अध्ययनमा समय लगाएँ। पार्टीको प्रवक्ताको काम गरिरहँदै गयो, यता कामलाई असर नगरिकन सामाजिक रूपान्तरणको विषयवस्तुको कार्यक्रम ऐनाको निर्माणमा म राष्ट्रव्यापी रूपमा गएँ। उहाँले त्यो ढोकाको चाबी लगाएर राख्नुभएको थियो, उहाँले कहीँ खोल्नु न थियो, खोल्नु न। उहाँले भन्नुभयो आज तपाईँ आउनुभएको छ, आज म यो चाबी भित्र गएँ। त्यो कोठामा भित्र गएर जाँदै गर्दाखेरि के थियो तपाईँलाई थाहा छ? एउटा सानो बच्चीले दुध खाने हुन्छ नि, त्यो निप्पल यसरी त्यो छ दुधदानी। सानो बच्चीले छ्याङ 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 गरेर बजाउने बाजा, सानो बच्चीले लगाउने लुगा, उसको सानो यत्रो साइजको चाहिँ जुत्ता। अनि बच्ची कहाँ छिन्छ भन्दै गर्दाखेरि भने केवल 8 महिनाकी बच्चीलाई कोक्रोबाट लिएर गएर कसैले बलात्कार गरेर मारे। अनि उनीहरूले त्यो ढोका खोले अनि मलाई देखाए, दाइ कहिले पनि खोल्दैन, तपाईँ आउनु। उनीहरूले त्यो राजनीतिक विश्व प्रकाशलाई देखाइरहेका थिएन, सामाजिक रूपान्तरणको विषयवस्तुको एउटा ऐना कार्यक्रमको प्रस्तुतलाई देखाइरहेका। मैले त्यो हेर्दै गर्दाखेरि मैले अँगालो मारेँ, सन्तोष म भावुक भएँ, मेरो आँखाभरि आँसु आयो। म आफू पनि एउटा छोरीको बाबु, छोराछोरी मेरो हुँदै गर्दा मैले पनि अर्को छोरीलाई फेरि महसुस गरेँ। मैले यहाँ तपाईँलाई सोध्नुहोस्, काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दाखेरि त्यो ढोकामा ताला लगाएर छोरीको दुधदानी र सानो जुत्ता राखेर बसेको सन्तोष चौधरीहरूलाई काङ्ग्रेसको महाधिवेशनले सम्झिनुपर्छ कि? हामीले असरल पीडाका दृश्यहरूलाई सम्झिनुपर्छ कि पर्दैन? सामाजिक रूपान्तरण भएन भने देश बनेको हुन्छ? सबको घर ताजमहल जत्रै भयो, तर घरभित्र श्रीमानले श्रीमतीलाई तातो तेल खाइदिएको कथा जबरजस्त छुपेर बसेको छ भने के देश बन्यो? हरेकको घर सिंहदरबार जत्रै भयो, तर बाहिर सिंहदरबार अघितिरको सडकमा होटलमा एउटा बालकले होटलको टेबल पुछिरहेको छ भने के देश बनेको भयो? हरेकको तलब अमेरिकी डलर लाख रुपियाँ बराबर वार्षिक आयो, करोड रुपियाँभन्दा बढी नेपाली पैसा आउन थाल्यो। तर जातीय विभेदको कारण प्रेम गर्यो भनेर मारिएर कोही मान्छे भेरी नदीमा फालिए जस्तै नारायणीको तिलमा फालिन थाल्यो भने के देश बनेको भयो? त्यसकारण काङ्ग्रेसको म के भन्छु, काङ्ग्रेसको तपाईँ के भन्नुहुन्छ यो प्रधान कुरो होइन। काङ्ग्रेसको अबको आँखाले दृष्टिले देख्दै गर्दाखेरि यो देश बनाउने भन्दै गर्दाखेरि 15 वर्षको सपना देख्दै गर्दा बाटो चाहियो, बिजुली चाहियो, संहिता चाहियो, गणतन्त्र चाहियो, ठिक छ। तर देश बन्नु भनेको बाटो बन्नु, बिजुली निक्लिनु, संहिता र गणतन्त्रमा जानु, तर सामाजिक रूपान्तरण असरल मुद्दाहरूलाई बिर्सिएर जानु बिल्कुलै होइन। यो एउटा दलको मात्रै होइन, साझा दलको हरेक दलको साझा जिम्मेवारी
गरेको विषय र त्यो विषयलाई बोकेर जाने हाम्रो यो बेला चाहिँ सङ्कल्प बन्नुपर्छ। हामीले सङ्कल्प गर्दै गर्दा यो बेलामा सम्झिने परिवार छन्, शहीद परिवारहरू गाउँमा असङ्ख्य शहीदहरूका बाहरू आमाहरू या शहीदका छोरा या छोरीहरू पाएका ती अनुहारहरू गाउँमा शहीद नभए पनि कसैले शहादत जस्तो जिन्दगी बिताउनु भएको छ। तपाईँकै चितवनमा पनि लामो राजनैतिक जीवन बिताएर मुख्यमन्त्री हुनुहुन्थ्यो, जेलमा। राणा मिश्रजी तपाईँ छुटेर जानुहोस् जेलबाट, तपाईँ जेलबाट छुटेर जानुहोस्, नभए ब्लड क्यान्सर भएको मान्छेको जेलमा मृत्यु हुन्छ। 1 महिनापछि राणा मैदानले फेरि खबर पठाए कि जस्तो जेलबाट खबर पठाउनु भयो, त्यो खबर त्यो जवाब सुन्दै गर्दा रौँ ठाडो हुन्छ। उहाँले दरबारलाई खबर पठाउनु, महाराज सर कटा देंगे लेकिन सर नहीं झुकाएंगे भनेर उहाँले जवाब पठाइदिनु भयो। शहीद त भन्नुभयो, उहाँले भन्नुभयो कि मलाई मेरै देशमा लिएर जाऊ, महोत्तरी मेरो घरमा लिएर। साथीहरू मोटरसाइकलमा हामी त्यहाँका देहातका गाउँहरू घुम्दै गर्दाखेरि उहाँले सम्झना छ। त्यसैले मैले यो यसका आएंगे नहीं भनेर माओवादीले मार्न चाहँदै गर्दा कमरेड प्रचण्डहरूको विद्रोह, कमरेड प्रचण्डहरूको जुन छोडिकन काङ्ग्रेस भन्ने चिज जीवित राखेको छ, जसले गर्दाखेरि काङ्ग्रेस बाँचेको छ। त्यो अघिको 18 अनुहार भन्दै गर्दाखेरि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा 1 खिल्ली चुरोटमा 1 पैसा करको नीति लिएर चीन सरकारबाट लगानी गराइराखेर भरतपुरको बन्जर जमिनमा भरतपुरमा बिपी कोइरालाको नाममा एउटा क्यान्सरको अस्पताल खडा भयो। जनकपुरको फ्याक्ट्रीबाट उत्पादित भएका चुरोट खाएर फोक्सो डढाएर कसैको क्यान्सर भएको छ भने हे कमरेडहरू जाऊ भरतपुरको क्यान्सर अस्पताल, तिम्रो लागि उपचार गर्ने कुरा सरकारले खडा गरेको छ। काङ्ग्रेसले सरकारको काम भनेको थियो, सरकारको काम भनेको चुरोट उत्पादन होइन। छाला जुत्ता कारखाना बेच्यो, काङ्ग्रेसलाई आरोप लाग्यो। रूपान्तरित काङ्ग्रेसले देशका सामुन्ने उभिएर भन्नुपर्छ, हो छाला जुत्ता कारखाना बेच्यौँ, 400 मान्छेले जनकपुरको चुरोट फ्याक्ट्रीमा जागिर गर्दै गर्दै थियो भने त्योभन्दा हजारौँले जागिर भरतपुरको क्यान्सर अस्पतालमा गरे जस्तै हामीले छाला जुत्ता कारखाना बेच्दै गर्दा, जुत्ता कारखाना बेच्यो भन्दै गर्दा हो हामीले बेच्यौँ। एउटा गरिब देशको सरकारले कसलाई कुन साइजको जुत्ता लाउनु मन लाग्छ, कसलाई खैरो, कसलाई कालो लाउनु मन लाग्छ, कसलाई लेस भएको, कसलाई लेस नभएको लाउनु मन लाग्छ, जुत्ता सिलाएर बस्ने होइन। हामीले बेच्यौँ, तर फ्याक्ट्री बेच्यौँ, मेसिन बेच्यौँ, माटो बेचेनौँ। त्यो फ्याक्ट्री लगेर यहीँ चितवनपट्टि नवलपरासीमा एउटा उद्योगपतिले चलाउने प्रयत्न गर्नुभयो, चलेन, द्वन्द्वको बेला त्यो डुब्यो। तर त्यही बाँसबारीको छाला जुत्ता कारखाना भएको माटोमा पहिला कुनै बेलामा सरकार जुत्ता सिलाउँथ्यो, त्यो माटोमा सरकार अहिले पनि सिलाउँछ, तर जुत्ता होइन, मान्छेको मुटु धुलो पर्यो भने मुटु सिलाउँछ। गङ्गालाल हृदय रोग केन्द्र मुटु अस्पताल खडा। त्यो माटोको उपयोग के गर्ने भन्ने कुराको लागि मार्ग प्रशस्त गर्नु के गलत हो? जुत्ता सिलाउने, चुरोट उत्पादन गर्ने यस्ता फ्याक्ट्रीहरू डुब्दै गर्दै गर्दाखेरि कतिपय कुरो आयात गर्दै गर्दा हुने, उत्पादन आफू गर्नुभन्दा आयात गर्दै राम्रो भन्ने सोच्यो। कतिपय गर्दै गर्दा कमजोरी भयो, हामी आत्मालोचित पनि हुन्छौँ। कतिपय उद्योग धन्दाको सन्दर्भमा जे कमजोरी भएको छ भन्ने छ, तर हामीलाई भएको भन्दा बढी लागेको आरोपको सन्दर्भमा जवाब पनि दिन्छ। सरकारमा छँदै गर्दा जे कमजोरीहरू भए, रूपान्तरित काङ्ग्रेसले देश रूपान्तरणका लागि दलमा रूपान्तरण भनेको, काङ्ग्रेसको रूपान्तरण भनेको हिजो सरकारमा हुँदाखेरि हामीले 100% ठिकै गरेका थियौँ, जे निर्णय गरेका थियौँ सही गरेका थियौँ, त्यो होइन। हामीले गर्दै गर्दाखेरि दलले सरकारमा छँदा कमजोरी गरेको कुराको पनि आत्मालोचना हुने हो। त्यो विनम्रता काङ्ग्रेसले राख्दछ। लर्निङ बाई डुइङ मिस्टेक भन्छ। चाहे चुनावी मैदानमा जाँदै गर्दा गरेको पार्टीका निर्णयहरू होस्, चाहे सत्ता सञ्चालन गर्दै गर्दा गरेका निर्णयहरू होस्, स्थानीय साथीहरूको भावना के छ, स्थानीय भूगोलको चाहना के छ, देशभरिको कुन जिल्लाको के भावना छ, चितवनका साथीहरूको भावना के छ, चितवनको पनि भरतपुरकै साथीहरूको भावना के छ भन्ने कुरोलाई गम्भीरतापूर्वक हेक्का नराखिकन यदि हामीले कर्महरू आगामी दिनमा गऱ्यौँ भने त्यो रूपान्तरित काङ्ग्रेस हुँदैन। त्यसैले मैले यहाँ उभिएर तपाईँलाई भन्दै गर्दाखेरि अघि सभापतिजीले पनि भन्नुभयो, भन्दै गर्दाखेरि मैले यो प्रश्न यो आग्रह गर्न चाहन्छु कि काङ्ग्रेसले रूपान्तरित हुँदै गरेको काङ्ग्रेसले निर्णय गर्दै गर्दा, कुनै पनि सन्दर्भमा निर्णय गर्दै गर्दा तलका पार्टीको वार्ड तहको साथीहरूको भावना के छ भन्ने बुझेर मात्रै निर्णय गर्ने काङ्ग्रेस अबको राष्ट्रिय रूपमा काङ्ग्रेस बनाउँदैछौँ, जुन जिम्मेवारीमा हामी जाँदै गर्दा म त्यो अपिल र आग्रह तपाईँहरूलाई गर्न चाहन्छु। बाटो नपुगेको ठाउँमा कैयौँ ठाउँमा बाटोहरू काङ्ग्रेसले बुझाएन। बिजुली नबलेका चितवनका कैयौँ गाउँहरूमा बिजुली बले, जनतालाई बुझाएनौँ हामी। सदरमुकाम
आएर पढ्ने बाबुआमाका छोराछोरीहरू गाउँमा +2 पढ्न थाले काङ्ग्रेसको नीतिको कारण हामीले बुझाएनौँ। हातमा मोबाइल आइपुग्यो, हामीले बुझाएनौँ। त्यो ब्याङ्कहरू खुल्दै गर्दा कयौँले जागिर पाए होला, अस्पताल खुल्दै गर्दा डाक्टर र नर्स भयो होला, एयरलाइन्सहरू खुल्दै गर्दा पाइलट र एयर होस्टेजहरू भयो होला, ग्राउन्ड होस्टेजहरू भयो होला। सहकारीहरूको यत्रो विकास यही चितवनको माटोमा बिपीले रोपिराखेर उस बेला भकान सिंह गुरुङहरूको पालामा सुरु भएको सहकारी आज राष्ट्रव्यापी फैलिँदै गर्दा सहकारीबाट हजारौँ रोजगारीहरू भयो होला, सहकारीबाट रकम लिएर कैयौँ जीवनहरू चलायो होला। हामीले यो केही पनि बुझाएनौँ। आदरणीय साथीहरू, काङ्ग्रेसले के यो देशमा केही नै गरेको छैन? समृद्धिको यात्रामा गरेको काङ्ग्रेसले सिर्जना गरेको त्यो रोजगारी जति होला त्यसको छेउमा तुलना गरेर हेर्नुहोस् त। प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा कमरेड केपी ओलीले के गर्नु? अरबौँ रुपियाँ खर्च गर्नु, अनि युवकलाई लगाइदिनु भयो रातो लुगा, रातो ज्याकेट, हातमा दिनुभयो बेल्चा, अनि गएर भन्नुभयो गाई दबाउ, अनि गएर भन्नुभयो सडकको नाली सफा गर। त्यही रोजगारीको लागि कम्युनिस्टहरूले मत दिएका थिए लाइन लागेर। अनि काङ्ग्रेसले एयरलाइन्सको विकास गराएको कुरो, मिडियाको विकास गराएको कुरो, प्राइभेट सेक्टरको विकास गराएको कुरो, स्थापना भएका हजारौँ रोजगारीको कुरो रोजगारी जस्तो लाग्यो। हामीले जनतालाई बुझाउन सक्ने काङ्ग्रेस बनाउने कि नबनाउने भन्ने प्रश्न म यहाँनिर एउटा सम्झिन चाहन्छु। हिंसा हुन्छ देशमा, शान्ति काङ्ग्रेसले दिलाउँछ। युवकले बुझ्दैन, शान्ति मलाई दियो, मैले बाँचेको जीवन उसले बुझिरहेको छैन। दूर दराजको हुम्ला र जुम्लाको गाउँमा आदरणीय दिदीबहिनी दाजुभाइहरू, 46 सालको परिवर्तनभन्दा अगाडि 1 लाख आमाले बच्चा जन्माउनु भयो भने 11 जना आमाको बच्चा जन्माइसकेपछि मृत्यु हुन्थ्यो। 11-12 जना आमा असुरक्षित मातृत्वको कारण बच्चा जन्मेर च्यार रोइरहेको त्यो आमाको मृत्यु भइसक्यो। सेतो कपडाले बेलुका आमामा लगिसक्यो। अनि त्यति नै सङ्ख्याको बालकहरू आमाको पेटबाट जन्मिने गर्दा मरेर जन्मिन्थे। आमा गर्भवती भएको अवस्थामा क्याल्सियमको चक्की र आइरनको चक्कीसम्म खान नपाएर दूर दराजको आमाहरूले जन्मिँदै गर्दाखेरि मरेको बच्चा जन्माउँथे। आमाहरू मेरो बाबु मेरो नानी भनेर च्यापिरहेका हुन्थे। अर्कोले समातेर मरेको बच्चा जन्माइस् त्यसलाई छोड्दै भनेर लिएर जान्छ। आज त्यो दूर दराजको गाउँमा काङ्ग्रेसले 46 सालको परिवर्तन पछाडि उपस्वास्थ्य चौकी बनायो होला। उपस्वास्थ्य चौकी बनाएपछि आइरन र क्याल्सियमका चक्कीहरू पुग्यो होला। सुरक्षित ढङ्गले मातृत्व हुन थाल्यो होला, सुरक्षित ढङ्गले प्रसव हुन थाल्यो होला, बच्चा सही सलामत जन्मिन थाल्यो होला। त्यो बच्चा जन्मियो, हुर्क्यो, बढ्यो, 70 सालमा 18, 20, 22 वर्षको भयो। भोटामा लाइनमा उभियो, बाबु तिमी कसलाई मत हाल्छौ भन्दा म जसलाई मत हाल्नुला, म काङ्ग्रेसलाई चाहिँ हाल्दिनँ, काङ्ग्रेसले मेरो लागि केही पनि। त्यो युवकलाई च्याप्प समातेर, हे युवक, काङ्ग्रेसले ल्याएको स्वास्थ्य चौकीको कारण तिमी बाँचेका छौ। तिमीले फेर्दै गरेको सासमा काङ्ग्रेसको कारणले सास भरिएको छ भनेर नबिर्स। तिम्रो आमा बाँचेको जीवन काङ्ग्रेसको कारण छ भनेर नबिर्स। हामीले भनेन। त्यसैले यो बेलामा म एउटा प्रसङ्ग सम्झिन्छु। एउटा युवकले सहरमा खबर पाएछ आमाको मृत्यु भयो गाउँमा भनेर। खबर पायो, खबर पाएपछि खुसी भएछ। अचम्मको कुरा, तपाईँ हामी कसैले पनि आमाको मृत्यु भएको खबर पाउँदा त खुसी हुँदैन। त्यो युवक खुसी भएछ, हो आमाको मृत्यु भएको छ, फलानी श्रीमतीलाई फोन गरेर थाहा पायो आमाको निधन भयो। अनि खुसी हुँदै लतिमी छिटो रेडी हुँदै गर, ए हो आमा बित्नु भयो, ल ठिकै हो, राम्रो हो भन्छ। बुहारी पनि छोरो पनि त्यही भन्छ। दुवैजना खुसी हुँदै गाडी लिएर गाउँ जाने भयो। उनीहरूले सल्लाह गरे कि गाउँमा गएर आमाको सद्गति उही गर्ने हो, अनि फर्केर यतै कामसँग गर्नु। आमाको मृत्युले कहीँ छोडेन छोरालाई, आनन्दित भयो, खुसी भयो। कम्तीमा बेडा पार भयो। कारण के रहेछ, जाँदै गर्दा उनीहरूको स्मृतिमा आइरह्यो भने ऊ सानो बालक हुँदै गर्दाखेरि स्कुलमा साथीहरूले भनेछन् तेरो आमा त अन्धी। अहिले त्यो शब्द प्रयोग गर्न पाइँदैन, दृष्टिविहीन भन्छ। तर स्कुलमा बालबालिकाले भन्दै गर्दा अन्धी भन्नु, तेरो आमाले आँखा देख्दिन भने। अरूको आमा आएका छन्, आँखा देखेका छन्, बाबु भन्दै आमालाई मारेका छन्। ऊ त सुनेको छ आमाले आउँदै पनि आउनु, आँखा देख्नु, तेरो आमा यस्तै। सानो बाल मनोविज्ञानले किने तेरो आमा यस्तै, तेरो आमा यस्तै, तेरो आमा यस्तै, त यस्तो छोरो। उसको दिमाग बढ्दै गर्दाखेरि पनि त्यही भइल। अनि बढ्यो, बढ्दै गयो। आमाले आफ्नो घर सबै गिरवी राखेर पढाइ, ठुलै मान्छे बनाइन्, राम्रै चार्टर्ड एकाउन्टेन्ट बनाइन्, सहरमा गयो, काम गर्न थाल्यो। तर आमाबाट मुक्ति हुने भन्ने कुरा उसको दिमागमा रहिरह्यो। बिहे गरिसकेपछि घरमा बस्यो, श्रीमती सहित आमा सहित सहरमा बस्यो। सासु र बुहारीको मिलेन, आमालाई गाउँतिर पठाइदियो, श्रीमतीसँग रमाएर बस्यो।
मुक्ति चाहिरहेको थियो आमाको मृत्यु भइसकेको सुनेपछि कम्तीमा सही सल्लाह ठिक बुवा आमा जानु राम्रो हो। आमा गई बुढी गई शब्द अहिलेको चलन चल्दै भन्दा बुढी गई राम्रै भयो उसले सोच्यो। गाउँ पुगे पछाडि आमाको लास कहाँ छ भनेर सोध्यो गाउँलेलाई। ऊ छिडीमुनि एउटा छिमेकीको घरमा भाडा बोलेर काम गर्ने क्रममा त्यो दृष्टिविहीन आमाले ती छिडीमुनि जीवन गुमाउनु भएको छ। अनि उसले भनेछ ल आमाको लास लिएर गइसकेपछि खोलामा जलाएपछि हामी त्यतिबाट सहर जान्छौँ। आमाको के सामान छ भन्दा आमाको तिम्री आमाको सामान यो कपडाहरू छ के देखाएपछि एउटा काठको बाकस पनि रहेछ सानो सन्दुक। त्यसो पल्टाइ के सामान मिलाउने गरेर यसो हेर्दाखेरि एउटा डायरी लेखेछ। डायरी लेखेपछि उसले डायरी पढ्न थाल्यो। डायरी पढ्दै गए पछाडि ऊ भावुक भयो मात्र डायरी अँगालोमा लियो। त्यसपछि रुन थाल्यो, त्यहाँ कराउन थाल्यो र दौडीले गएर आमा आमा भनेर अँगालो मारेर उसले चाहिँ आमाको लासमा भयो। भएको के रहेछ डायरीमा लेखेको के रहेछ भने मेरो बाबु आज तिमी जन्मेको 7 दिन भयो। डाक्टरहरूले भन्नुभयो कि तिम्रो छोरोहरू त सही सलामत छ तर तिम्रो छोराले आँखा देख्यो। मैले डाक्टरहरूलाई भने कि डाक्टर साहब मेरो छोरालाई आँखा देख्ने बनाउन के गर्नुपर्छ भन्दा रेटिना लगाउनुपर्छ। कहीँ रहेछ भने हामी कोसिस गर्छौँ। कहीँ पनि बाबु डाक्टरले रेटिना भेट्नु भयो छैन। मैले सोधेँ डाक्टर साहब मैले मेरो रेटिना दान गरेँ भने मैले मेरो छोरालाई दिने भएँ भने छोराले आँखा देख्छ भन्दा छोराले त्यो आँखा देख्छ त्यसपछि तर तिमीले चाहिँ कहिले पनि आँखा देख्दैन। अनि बाबु मैले भने कि मेरो छोरा भोलि बढेर ठुलो हुँदै गर्दा आँखा देखेन भने मलाई कति दुःखकार लाग्यो। बरु मैले मेरो आँखा तिमीलाई दिएँ भने तिमीले देखेको आँखाले संसार हेर्न। बाबु आज म तिमीलाई अन्तिम पटक अँगालो मेरेर काखमा राखेर तिमीलाई हेर्दैछु र तिमीलाई मेरो आँखा दिँदैछु। मेरो बाबु जिन्दगी खुसी रह, सधैँ खुसी रह, तिमीलाई सधैँ माया गर्ने आमा भनेर आमाले डायरीमा लेखेको रहेछन्। आमाले कहिले पनि एक वचन भनेनछन् कि बाबु तैँले देख्दै गरेको आँखा त मैले गर्दा हो, तैँले अन्धी भनेर दृष्टिविहीन भनेर तैँले आरोपित गरिस्, अपयनित भइस् होला, तँलाई नराम्रो लाग्यो होला तर मैले त तेरो लागि आमाले। आज काङ्ग्रेसले देशमा गाउँमा गएर भन्नुपर्छ तपाईँ मर्दै गर्दा छोरा काठ झोला दसैँमा आउँदैछ छोरो भन्दै गर्दा कसैको छोरो बोरामा बेरिएर आयो प्रहरीको सिपाही आमा तपाईँको छोरो त सही सलामत आयो होइन। कैयौँको छोरो त बेरिएर आयो नि हिंसाको बेलामा, तपाईँको छोरो सही सलामत आयो। त्यही गिर्जा प्रसाद कोइरालाले नेतृत्व गरेर शान्ति स्थापना गरेर होइन। तपाईँले पाएको संविधान होला, तपाईँले पाएको फिर्दै गरेको सास होला, तपाईँको गाउँको स्वास्थ्य चौकी होला, तपाईँको घरमा आइपुगेको थोरै धाराको पानी होला, विकास समृद्धि यो देशमा पुगेको छैन, भएकै छैन। हिंसाको बिचमा योभन्दा बढी कति हुन सक्थ्यो तर जति भएको छ काङ्ग्रेसको नीतिको कारण आएको छ, काङ्ग्रेसको नेतृत्वको कारण आएको छ आमा। त्यसैले काङ्ग्रेसले यो देशलाई आँखा तपाईँको छोराले त्यो बालकलाई आमाले दिए जस्तै काङ्ग्रेसले दिएको भन्दा हामीले बुझाउन सक्ने काङ्ग्रेस अहिलेको बेलामा रूपान्तरित भएको काङ्ग्रेस भन्ने जरुरी छ। त्यसैले अझै काङ्ग्रेसलाई खोजे। आज जनताले काङ्ग्रेसलाई खोज्दैछ तर कस्तो काङ्ग्रेस खोज्दैछ भन्दा रूपान्तरित काङ्ग्रेस खोज्दैछ। अहिले हामीले जसरी चलाइरहेको छौँ, जुन प्रकारको अवस्था छ, विकटता छ, समस्या छ, चुनौती छ, यो सबै कुरालाई चिरेर जाने काङ्ग्रेस खोजिरहेको छ। त्यो काङ्ग्रेस जसले देशको लागि 15 वर्षको सपना दिने काङ्ग्रेस खोजिरहेको छ। मैले दल रूपान्तरणको दृष्टिकोण राख्नु अरे राजनीतिक रूपान्तरणको दृष्टिकोण राख्दै गर्दा भने यति वर्ष पुगेकाले पार्टी छोड्यो भने, यति वर्ष पुगेकाले राजनीति छोड्यो भने राजनीति सुधार हुन्छ भन्ने खालका कुरा पनि आए। मैले त्यसलाई के भने म उमेरको कुरा गर्दिनँ तर म 1 2 3 4 भन्छु। 1 भनेको राष्ट्रपति एकपटक, 2 भनेको प्रधानमन्त्री 2 पटक, 3 भनेको मन्त्री 3 पटक, 4 भनेको सांसद 4 पटक। सांसद 4 पटक बन्दै गर्दा कोही 3 पटक मन्त्री बन्नुहोस् ओके, सांसद 4 पटक बन्दै गर्दा प्रधानमन्त्री 2 पटक बन्नुहोस् ओके, सांसद 4 पटक बन्दै गर्दा राष्ट्रपति 1 पटक बन्नुहोस् ओके। तर त्यो 20 देखि 22 वर्षको अवधि जुन छ त्यो अवधि सिंहदरबार छिरिसकेपछि तपाईँको एक्जिट हुन्छ, तपाईँले त्यहाँबाट छोडेर निक्लिनुपर्छ। मलाई दोस्रो पटक राष्ट्रपति चाहियो भन्न पाइँदैन, मलाई तेस्रो पटक प्रधानमन्त्री चाहियो भन्न पाइँदैन। मेरो पुस्तालाई प्रस्ताव गरेको विश्वप्रकाश शर्माले भोलि माथि मुलुक हाँकेर जाने भन्ने हो भने कहिलेसम्म, कति वर्षसम्म, कति पटकसम्म भन्ने कुरोलाई हामीले सार्वजनिक रूपमा क्लियर गर्नुपर्छ र त्यो क्लियर गर्ने गर्दा भन्नुपर्छ 1 2 3 4। अमेरिकामा 56 वर्षको बाराक ओबामा घरमा गएर बर्थडे मनाउन पाए त 56 वर्षमा के सिस्टम। तर फेरि 78 वर्षको मान्छे राष्ट्रपति पनि भयो अमेरिकामा। के का कारण त सिस्टम। यो उमेरले पाउने र त्यो उमेरले पाउने र नपाउने भन्ने कुरो होइन। त्यसैले हामीले युवा भन्दै गर्दाखेरि यो पनि बिर्सिनुहुन्न कि पाका उमेरमा पनि हामी पुग्छौँ र काङ्ग्रेसका पाकाहरूले जीवन गुजार्दै गर्दाखेरि फुलेका कपालहरू त्यतिकै फुलेका होइनन्। त्यसैले काङ्ग्रेसले देशलाई बदल्ने कन्सेप्ट र
चाहिँ बदल्ने कन्सेप्ट जरुरी छ। आज 42वटा बुदामध्ये एउटा बुदा छ, त्यो बुदामा मैले उल्लेख गरेको छु कि 3 दिन पार्टीका लागि 4 दिन रोटीका लागि। अब राजनीति गर्छु भन्ने मान्छेले राजनीति गर्दै गर्दा परिवारलाई समय कतिको दिँदै हुनुहुन्छ? यताको तनाव, यहाँबाट जितिसक्दा घर जाँदै गर्दा त्यसै पनि खानेकुरा मिठो, खल्लो पनि अघि मजाले गमगम गइरहेछ, अनि पछि अधिवेशनमा हारिसक्दा घरमा जाँदा स्वादिष्ट पनि के त्यसै नमिठो। यो तनाव किन दिनुहुन्छ घरमा? जितेको क्षण घरमा त्यसै हो प्यारी, हो प्यारा, अनि हारेको क्षण। त्यसकारण पार्टीको तनाव घरमा पुर्याउने काम छैन, घरको समस्यालाई पार्टीमा ल्याउने काम छैन। हरेक राजनीतिक कार्यकर्ताले भन्नुपर्छ, सोच्नुपर्छ, जेल जानु छैन, प्रवास जानु छैन, फाँसीमा झुल्नु छैन, 2 पैसा आय आर्जन गर्ने किराना पसल खोल्नुहोस्, कुनै न कुनै व्यवसाय गर्नुहोस्, तर 3 दिन पार्टीका लागि 4 दिन रोटीका लागि। कतिपयले मलाई भन्नुहुन्छ कि तपाईँले ल्याएको कन्सेप्टमा त्यो कसरी मिल्यो त? 3 दिन पार्टीका लागि 4 दिन रोटीका लागि परिवारलाई खोइ भन्दा त्यो 4 दिनको रोटी कसका लागि आर्जन गर्ने? परिवारका लागि, कोसँग बसेर खाने, परिवारसँग बसेर खाने। यो कुरो बिर्सिनु हुँदैन। त्यसैले सँगैमा मैले भनेको छु कि कुनै पनि ठाउँको सन्दर्भमा राष्ट्रिय रूपमा दृष्टिकोण बनाउनु पर्यो भने प्रविधि मार्फतबाट गर्न सकिन्छ। अहिलेको 42 मुद्दामा त्यो पनि उल्लेख छ। कांग्रेसको सार्वजनिक सूचना महासमिति सदस्यहरूलाई कि नेपाली कांग्रेस पार्टीले आगामी निर्वाचनमा एक्लै चुनाव लड्नुपर्छ या गठबन्धन गर्नुपर्छ, देशभरिका महासमिति सदस्यले राय व्यक्त गर्नुहोस् भनेर 24 घण्टाको समय दियो भने रिजल्ट आइहाल्छ। के गर्ने भन्ने धारणा आइहाल्छ। विश्वप्रकाश शर्माजी महामन्त्री बन्नु होला, अरू कोही अर्को महामन्त्री सभापति बन्नु होला, हामी 5 जना 7 जना बसेर काठमाडौँमा बसेर एउटा निर्णय ठोक्दिउँला, ल लिएर गएर गर भन्ने कुराको दिन हुँदैन। नेपाली कांग्रेस पार्टीले महासमिति सदस्यले जिल्लाको धारणा लिएर अनि त्यो धारणा बनाउँछ र त्यो भनेको लोकतान्त्रिक हुन्छ। त्यो पद्धति कसरी बन्ने भन्दा अहिले नेपाली कांग्रेस पार्टीले बनाएको वेबसाइटमा त्यो खालको व्यवस्था हामीले गरेका छौँ कि देशभरिबाट यस अर नोमा मत व्यक्त गर्न सकिन्छ। डिजिटल भोटिङ सिस्टम हामीले व्यवस्था गरेका छौँ। आज तपाईँ कसैले पनि आफ्नो रेकर्ड तपाईँले हेर्न चाहनुभयो भने अहिले हरेक साथीले क्रियाशील सदस्य www.nepalicongress.org मा गएर सर्च गर्नुहोस्, तपाईँको आफ्नो रेकर्ड तपाईँ हेर्न सक्नुहुन्छ। सूचना सञ्चार तथा प्रचार विभागको प्रमुख विश्वप्रकाश शर्मा भए यता हामीले जुन प्रकारको प्रविधिलाई व्यवस्थापन गरेका छौँ त्यो प्रविधिलाई अब राष्ट्रिय राजनीतिमा, पार्टीको राजनीतिमा बनाएर जाने। त्यसैले यो बेलामा चितवनको जमिनमा राजनीतिमा रूपान्तरणको सन्दर्भको हिजोको दृष्टिकोणपछि दलमा रूपान्तरण, देशमा रूपान्तरणका लागि भन्दै गर्दा एउटा 15 वर्षको सपना सोचौँ, आधुनिक कांग्रेसको सोचौँ, सबै दलहरूको नेतृत्व गर्ने कांग्रेस बनाएर सोचौँ भन्दै गर्दा म आग्रह गर्न चाहन्छु यो घडीमा कि बीपी कोइरालालाई स्मरण गरौँ, उहाँले दिएको विचारलाई स्मरण गरौँ, साधन गर्ने शहीदहरूलाई स्मरण गरौँ अनि संकल्प गरौँ कि नेपाली कांग्रेस पार्टीले देशलाई सबैको बनाउनेछ, सबै समुदायको, सबै भाषीको, सबै वर्गको, सबै पेसाको, सबै उमेर समूहको, सबैको बन्ने बनाउने कर्तव्य कांग्रेसले पुरा गर्नेछ। कांग्रेसलाई कांग्रेस बनाउने मात्रै छुट छैन, समाज गाँच्नुपर्ने कर्तव्य छ। भिन्न भिन्न समुदायका, भिन्न भिन्न धर्मका, भिन्न भिन्न संस्कार संस्कृति उमेर समूहहरूको पनि प्रतिनिधित्व कांग्रेसले गर्नुपर्छ। कम्युनिस्ट पार्टीले जस्तो सजिलोसँग आरामसँग भनिराखेर एउटा उग्रताको मात्रै कुरो गरिराखेर, एउटाले अर्कोलाई आरोपित मात्रै गरिराखेर, असहिष्णुता मात्रै राखिराखेर पुग्दैन। तपाईँले सुन्नुभयो नि कि सँगै काम गरेको साथीहरू छुट्टिएर जाने बित्तिकै उहाँको मृत्यु भएको भए श्रद्धाञ्जली भन्नुहुन्थ्यो। यो असहिष्णुता राजनीतिलाई सुहाउँदैन। प्रधानमन्त्री भएको व्यक्तित्वमा पुग्यो। मेरै जिल्लावासी कमरेड केपी ओलीजीले ठाउँ ठाउँमा आएर भन्नुभयो, अब तपाईँको अधिवेशनको क्रममा पनि यहाँ आएर भन्नुहुन्छ। उहाँको अभिव्यक्तिको जहिले पनि मिडियाका साथीहरूलाई मेरो आग्रह छ, हिसाब निकालेर हेर्नुहोस्, उहाँको अभिव्यक्तिमा जहिले पनि 85% जति ठाउँ उहाँले गालीमा लगाउनुहुन्छ, विपक्षीको आलोचनामा लगाउनुहुन्छ। यत्रो समय झन्डै 45-50 मिनट बोलिसके होला आलोचना भन्ने कुरा गर्दै गर्दा विनम्रता राख्ने प्रयत्न गरेको छु, हामी गर्छौँ। मलाई एउटा टेलिभिजन कार्यक्रमका सञ्चालक भूषण दाहालले ब्राभो डेल्टामाको कार्यक्रममा 1-2 महिना अगाडि सोध्दै गर्दा भन्नुभयो, यो राजनीतिमा यत्रो विधि गाली किन छ, तपाईँले किन यसरी गाली गर्नुहुन्छ? मैले भने तपाईँले प्रश्न सही गर्नुभयो, तर तपाईँले गलत ठाउँमा गर्नुभयो। किन उहाँले भन्नु? नेपाली कांग्रेस पार्टीको तर्फबाट आधिकारिक धारणा बोक्ने जिम्मेवारी छ विश्वप्रकाशलाई, बोल्ने जिम्मेवारी छ विश्वप्रकाशलाई। 3 वर्ष प्रवक्ता रहँदै गर्दा मैले घनघोर आलोचना गरेँ होला, गल्तीमा कमजोरीमा आलोचना गर्ने मेरो जिम्मेवारी हो, गरेँ होला, तर एउटा मात्रै शब्द भनिदिनुहोस् कि कांग्रेसको प्रवक्ताले गाली गरे। हामी गालीमा विश्वास गर्दैनौँ, लोकतन्त्रमा आलोचना हुन्छ तर गालीमा विश्वास गर्दैनौँ। स्वस्थ आलोचना
सङ्घर्षमा विश्वास गर्छ। सँगैका साथीहरू मरे भए हुन्थ्यो, जन्मदिनको शुभकामना छ भन्दा चाहिँदैन। फर्सीका दुईटा कुहिएका भेट्नाहरू, दुईटा नोटबोट पुस्के त्यसपछि गाडी कुद्नु थाल्यो। यो प्रकारको अभिव्यक्तिबाट रूपान्तरित गर्न, दल रूपान्तरण गर्ने भन्दै गर्दाखेरि सहिष्णुताको कुरालाई हामी सम्झौँ। त्यसैले काङ्ग्रेस हौँ, काङ्ग्रेस हुनुको अर्थमा हामी क्रान्तिकारीहरू हौँ, काङ्ग्रेस हुनुको अर्थमा हामी विनम्र पनि हौँ। विनम्रतामा तागत छ, विनम्रतामा शक्ति छ र त्यो शक्तिलाई लिएर समाजलाई रूपान्तरण गरेर जान सक्ने तपाईँ हामीसँग भिजन छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन त्यसैले बितेको 70 वर्षको समीक्षा गर्दै आधुनिक बन्नुपर्छ। आधुनिक